माननीय श्री जीप छिरिङ लामा, समय 4 मिनट। सम्मान्य सामोज्यू र 72-12-29 को भूकम्प जुन नेपालमा गएको छ, त्यो भूकम्पले पहाडी जिल्ला चाहिँ 17 जिल्ला चाहिँ क्षतिग्रस्त बनाएको छ र आजसम्म त्यो भूकम्प पीडितले घर बनाउन सकेका छैन र सरकारको तर्फबाट जुन दिनुपर्ने अनुदानहरू असममा पुरा गरेका छैन। साथसाथै अहिले के सुनिराखेको छ भने पत्र पत्रिका मिडियामा यो चैत मसन्तभित्र त्यो पुननिर्माणमा खटाएका चाहिँ कर्मचारीहरू, त्यसपछि जिल्लामा के अरे स्थापना गरेका कार्यालयहरू खारेज गर्ने भन्ने सरकारको जुन निर्णय छ त्यो पुननिर्माण सम्पन्न नगरेसम्म त्यो कार्यालयहरू नहटाइदोस् र अर्को कुरा यो भूकम्प पीडितको घरहरू चाहिँ आफ्ना सरकारको तर्फबाट चाहिँ अनुदान समयमा नपाउँदाखेरि आफैले ऋण खोजेर बनाएका घरहरू त्यहाँका चाहिँ अहिले सरकारले खटाएका पुननिर्माणका कर्मचारीहरूले चाहिँ हामी यसलाई मान्यता दिन्नौँ, तिमीहरूको चाहिँ यो चाहिँ के अरे एउटा यो मापदण्ड त परेन भनेर चाहिँ दुःख पनि दिइराखेका छ। त्यस कारणले यो उनीहरूले बनाएका आफ्नो ऋण दान गरेर बनाएको घरहरूलाई पनि मान्यता दिएर त्यसलाई चाहिँ कुनै कमी कमजोर छ भने त्यसलाई सुधारेर त्यसको पनि मान्यता दिने व्यवस्था होस् भन्ने म सभामुख मार्फत सरकारलाई निर्देशन होस्। अर्कोतर्फ यो कार्यालय हटाउँदाखेरि 10,000 तपाईँको चाहिँ कर्मचारीहरू खटाएको छ, त्यो कर्मचारीको व्यवस्थापन कसरी गर्ने हो र त्यसलाई चाहिँ स्थानीय लेभलमा जिम्मा दिने अथवा नगरपालिका जिम्मा दिने त्यो सबै कुराहरू चाहिँ व्यवस्थित नगरिकन चाहिँ यो हटाउने काम नहोस् भन्ने म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न के अरे अनुरोध के अरे सरकारको नाममा निर्देशन होस्। अर्को कुरा चाहिँ अहिले हामीहरू नेपालीहरूको चाहिँ के छ भनेदेखि हामी केही सबै यो पानी नपर्दा, सुखा हुँदा, घाम लाग्दा हामी केही गर्दैनौँ, अनि जब पहिरो आउँछ, बाढी पहिरो आउँछ, अनि जब त्यसपछि हामी चाहिँ के अरे यहाँ चाहिँ पहिरो गयो, यहाँ बाढी गयो भन्छौँ, यो नआउने बेलामा चाहिँ हामी सबै चाहिँ सुतेर बस्छौँ, सरकार सुतेर बस्छौँ, कर्मचारी सुतेर बस्छौँ। त्यस कारणले यो समयमा चाहिँ व्यवस्थित होस् र समयमा चाहिँ ध्यान दिनु पऱ्यो। अघि मान्यज्यूहरूले उठाउनु भएको छ तराईमा चाहिँ बाढी पहिरो गएको छ, आज त्यो बाढी पहिरोको चाहिँ केही व्यवस्था गरेको छैन, पुल भत्किएको छ त्यसको केही व्यवस्था गरेको छैन। अर्कोतर्फ निर्माण व्यवसायहरूले काम गरेका छन्, आज अरबौँ अरब चाहिँ बजेट के अरे निर्माणहरूको चाहिँ निर्माण गरेका चाहिँ काम गरेको चाहिँ भुक्तानी पाएको छैन, यतातिर बजेट खर्च भएको छ जम्मा चाहिँ 23% 25% बजेट खर्च भएको छ भन्छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ के अरे भुक्तानी पाएको छैन। यो भुक्तानी दिने पनि व्यवस्था चाहिँ चाँडो होस् र अहिले चाहिँ यहाँ अर्थमन्त्री पनि यहीँ चाहिँ उपस्थित हुनुहुन्छ र यो सरकारको सरकारलाई चाहिँ निर्देशन होस् भन्ने म यहाँ सभामुख मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो भनेदेखि अहिले मान्यज्यूहरू अहिले मभन्दा पहिला बोल्ने मान्यज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ, त्यस कारणले यो उहाँहरूको के अरे मान्यज्यूहरूले बोलेको कुरालाई समर्थन गर्दै यो सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो व्यवस्थित गरोस्। अहिलेको सरकार चाहिँ एकदम चाहिँ तपाईँको दुइटै चाहिँ भन्दा बढी समर्थनले चाहिँ भनेको सरकार चाहिँ ले अब चाहिँ काम गर्लन् भन्ने हामीलाई नि विश्वास लागेको छ र शान्ति र समृद्धि र विकास भन्ने छन्। अर्कोतर्फ के छ भनेदेखि व्यवसायहरूलाई अहिले पनि बाहिरबाट स्वदेशबाट बाहिरबाट तपाईँको देशबाट बाहिरबाट विभिन्न किसिमको थ्रेटहरू आइरहेका छ, यो थ्रेटहरू चाहिँ कुन किसिमले आइरहेको छ त्यो थ्रेटलाई पनि तपाईँको चाहिँ सरकारले चाहिँ निन्दर होस्। चाहिँ अहिले पनि चन्दा तङ्ग चाहिँ के अरे मागिरहेछ, चन्दा मागिरहेछन्, हामीहरूमाथि चाहिँ व्यवसायमाथि चाहिँ फोन आइरहेको छ र बेला बेलामा चाहिँ धम्कीहरू आइरहेको छ, यो सरकारको ध्यान आकर्षण होस् भन्ने म यहाँ सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।